पवित्र उपदेश उसको 25बाट नै हामी सिकिरहेको छौँ अझ पनि, जसद्वारा चाहिँ हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेरिरहेका छौँ। हामीले डर र मानिसको डर र परमप्रभुको भरोसा भन्ने कुरालाई हामीले हेर्दैछौँ। अनि हिजो हामीले के हेर्यौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ त्यो प्रतिज्ञा चाहिँ अब्राहमको सन्तानद्वारा पुरा हुन्छ। सो अब्राहमको सन्तान अब्राहमलाई परमेश्वरले प्रतिज्ञा प्रमिस गर्नुभएको थियो। अनि वचनले पनि हामीले हेर्यौँ, हिब्रू 2:16, गलाती 3:16 लाई हामीले हेर्दै थियौँ है, कि हिब्रू 2:16 पदमा चाहिँ परमेश्वर चाहिँ स्वर्गदूतहरूलाई बचाउनु आउनु भएको होइन, अब्राहमको सन्तानलाई बचाउनु आएको हो। अनि त्यस कारणले गर्दाखेरि जो अब्राहमको छन्, जो विश्वासका छन्, तिनीहरू चाहिँ कसको सन्तान हुन्? अब्राहमको सन्तान भनेको गलातीको किताब 3:7 पदलाई हामीले पढिरहेका थियौँ। र आज हामी स्वतन्त्रताको सिद्ध व्यवस्थाको अर्को हिस्सालाई हेर्छौँ। प्रमिस। स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ केसमाथि आधारित छ भन्दाखेरि परमेश्वरको प्रतिज्ञामाथि, प्रमिसमाथि आधारित छ। अनि परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न। अनि परमेश्वरले जब एउटा प्रतिज्ञा गर्नुभयो अब्राहमसँग, त्यो प्रतिज्ञालाई उहाँले बदलिनु भएन। अनि अब्राहमलाई चाहिँ किन कुलपति भनेर सम्बोधन गरेको छ भन्दाखेरि चाहिँ, किनभने अब्राहमलाई परमेश्वरले जब प्रतिज्ञा गर्यो, त्यो प्रतिज्ञामा अब्राहम के भयो? विश्वासयोग्य बन्यो। उसले परमेश्वरको प्रतिज्ञालाई विश्वास मात्रै गरेन, तर उसले भरोसा पनि गर्यो। अनि भरोसा चाहिँ कसरी गर्यो भनेर हामी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ, उसले त्यो प्रतिज्ञाको सन्तानलाई यो पृथ्वीमा ल्याउनको लागि विश्वासयोग्य भयो अन्तसम्म पनि। अनि एक दिन जब प्रभुले उसलाई भन्नुभयो, जब इसाक जन्मिसकेर पनि बलिदान चढाइदिएर छोरालाई भन्दाखेरि त्यहाँ पनि उसले विश्वासयोग्यतालाई उसले बुझेको थियो। यदि उसले एउटा कुरालाई के जानेको थियो भन्दाखेरि, यदि उसको मरेको शरीरबाट, मरिसकेको मुर्दा शरीरको शरीरबाट यदि परमेश्वरले जीवनलाई ल्याउन सक्नुहुन्छ भने, परमेश्वरले यदि उसको छोरा मर्यो भने पनि जिउँदो बनाउन सक्छ भन्ने उसलाई थाहा थियो। त्यसले गर्दाखेरि प्रभुले मलाई ट्राई गर्नुभएको होला, लास्टमा त प्रभुले गएर छोडिदिनै हुन्छ भन्ने खालको थिएन। कोही बेला हामीलाई त्यस्तो लाग्छ, जब हाम्रो जीवनमा जान्छ प्रभुले मलाई ट्राई गर्नुभएको होला, लास्टमा गएर छोडिदिनु हुन्छ होला भन्ने नै लाग्छ हामीलाई। हाम्रो भरोसाहरू त्यस्तो कुराहरूमाथि आधारित हुन्छ। तर त्यसमाथि उसले भरोसा गरेको थिएन, उसले परमेश्वरको प्रमिसलाई ट्रस्ट गरेको थियो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। सो परमेश्वरको वचन रोमीको किताब 9:8 पदलाई हामी यो सन्दर्भमा हेर्छौँ। र हामीले पहिला जसरी यो मर्निङ डिभोसनको वचनलाई सिक्थ्यौँ, त्यो भन्दाखेरि अलिकति हाम्रो लेभललाई हामीले गियर अप गरेको छौँ, हामी माथि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि कतिजनालाई सायद यो बुझ्नु पनि गाह्रो भइरहेको छ होला। तर मेरो प्रार्थना यो छ कि बुझोस् भनिकन, किनभने हाम्रोमा जति समय छ, अब हामीले जति समयमा जति कुरा सिक्न सक्छौँ त्यो हामीले सिक्नुपर्ने हुन्छ। र हामीसँग समय एकदमै थोरै समयहरू मात्रै छ। हामी जसरी संसारको सबै कुराहरूलाई देख्दैछौँ, त्यस कारणले गर्दाखेरि यो सानो समयहरूमा हामीले थुप्रो कुराहरूलाई बुझ्नुपर्ने छ। त्यो बुझ्नु चाहिँ परमेश्वरको सिद्धान्तलाई यदि बुझेनौँ भने हामीलाई बुझ्नु गाह्रो पर्छ अरू कुराहरू। तर सिद्धान्तलाई बुझेका छौँ भने हामीले त्यहाँदेखि अरू कुराहरूलाई बुझ्दै जान्छौँ। हामीले म्याथ्स पढ्दाखेरि हामीलाई सिकाउँछ नि प्लस र माइनसको फर्मुला सिकाउँछ है। प्लस र माइनसको फर्मुला सिकेपछि के हुन्छ, त्यहाँदेखि तपाईँले सधैँ जोड्नु सक्नुहुन्छ। तपाईँलाई मलाई एन्सर मात्रै सिकाएन, तर कसरी जोड्नु र कसरी घटाउनु सिकाइदियो। कहाँ चाहिँ गुणा गर्नु, कहाँ चाहिँ भाग गर्नु भनेर सिकाइदिएको कारणले गर्दाखेरि एकपल्ट इस्टाब्लिस भयो, त्यो प्रिन्सिपल इस्टाब्लिस भएपछि के भयो, अब हामी जे पनि जोड्न सक्छौँ, जे पनि भाग गर्न सक्छौँ, जसको पनि हामी औसतहरू निकाल्न सक्छौँ, पर्सेन्टेजहरू निकाल्न सक्छौँ। त रोमीको किताब 9:8 पदमा के भनेर लेखेको छ? रोमीको किताब 9:8 पदमा 6 देखि नै पढ्छु। इनफ्याक्ट
तर परमेश्वरको वचन व्यर्थमा भए जस्तो त होइन, किनभने इजरायलीहरू सबै इजरायली नै होइनन्, न त अब्राहमको वंश भएकोले नै सबै उनका सन्तान हुन्। तर इजाकमै तेरो वंश कहलाइनेछ, अर्थात् शरीरको सन्तान चाहिँ परमेश्वरको सन्तान होइन, तर प्रतिज्ञाको सन्तान नै एउटा वंश गनिएका छन्। किनभने प्रतिज्ञाको वचन यो छ, तोकिएको समय अनुसार म आउनेछु र साराको एउटा छोरा हुनेछ। सो यो चाहिँ हामीले जेनेसिस च्याप्टर 18 वर्स 14 मा भेटाउँछौँ यो वर्सलाई। तोकिएको समयमा म आउँछु, तोकिएको समय भने एपोइन्टेड टाइम भन्ने कुरालाई हामीले यहाँ पनि देख्छौँ। माथिको कुरालाई पहिला हेरौँ, त्यहाँदेखि हामी त्यो एपोइन्टेड टाइमको विषयमा पनि हामी अलिकति हेर्छौँ। त यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यसरी लेखेको छ 6 र 7 पदलाई हेर्नुहोस्। तर परमेश्वरको वचन व्यर्थमा भए जस्तो त होइन, न त अब्राहमको वंश भएकोले सबै उनका सन्तान हुन्, तर इजाकमै तेरो वंश कहलाइनेछ। किनभने इजरायलीहरू सबै इजरायली होइन, इजरायलीहरू सबैजना इजरायली होइन भन्दैछ, न त अब्राहमको वंश भएकोले सबै नै उनको सन्तान हुन्, तर इजाकमा नै तेरो वंश कहलाइनेछ, अर्थात् शरीरको सन्तान चाहिँ परमेश्वरका सन्तान होइन। सो क्लियर, परमेश्वरको कुराहरू यति साह्रो प्रत्यक्ष छ, क्लियर छ। अब हामीले तल गएर प्रकाशको किताब 7 अध्यायमा गएर हेर्यो भने त्यहाँ 1,44,000लाई के गरेको छ, छाप लगाएको कुराहरू छ होइन। सो यो 1,44,000मा सबै इजरायलीहरूलाई लगाएको छ नि त। तर कतिजना मान्छेले के भन्छ भन्दाखेरि चाहिँ त्यो वचनलाई लिएर कि साँच्चै नै त्यो चाहिँ इजरायलकै कुलको त्यो 1,44,000 नै हो। तर बाइबलले यहाँ भेरी क्लियरली भन्दैछ त्यो शरीरको हिसाबले चाहिँ त्यो सन्तान नै होइन। तपाईँहरू बुझ्दै हुनुहुन्छ, शरीरको हिसाबले चाहिँ जन्मेको चाहिँ अब्राहमको सन्तान होइन, इजरायली पनि होइन। अन्त फेरि रोमीको किताब 2 अध्यायले पनि भन्छ बाहिरी यहुदी चाहिँ यहुदी होइन भनेको छ। 2 अध्यायको 28 अनि 29 पदमा भनेको छ बाहिरी यहुदी यहुदी होइन भनेर भनेको छ होइन। बाहिरी खतना होइन भनेको छ है। भित्री यहुदी चाहिँ इम्पोर्टेन्ट हो, भित्री खतना इम्पोर्टेन्ट हो। त किन यो दुईटा कुरा गर्यो भन्दाखेरि चाहिँ किन इजरायलीहरूकोमा एउटा करार छ नि त, एउटा कभनेन्ट। अनि त्यो करार चाहिँ केसको करार हो, खतनाको करार हो। अनि त्यो खतनाको करारमा चाहिँ उनीहरूले के घमण्ड गर्थ्यो भने हामी चाहिँ खतना भएको मान्छेहरू हो, हामी चाहिँ सर्कमसिजन भएको मान्छे हो, त्यसले गर्दाखेरि चाहिँ हामी कसको सन्तान हौ, अब्राहमको सन्तान हो भनिकन। किनभने अब्राहमलाई खतनाको करार परमेश्वरले उत्पत्तिको किताब 17 अध्यायमा दिनुभएको छ, जहाँ चाहिँ परमेश्वरले अब्राहमलाई मेरो सामने तिमीहरू निर्दोष भएर पवित्र भएर। अनि त्यो त्यसको साइन चाहिँ के थियो, त्यसको चिन्ह चाहिँ के थियो, खतना थियो। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर जति पनि सन्तान आयो अब्राहमको, शारीरिक सन्तानहरू आयो, उनीहरू सबै घरमा भएको कमारादेखि लिएर सबैको पनि खतना भएको थियो त्यति बेला है। सो तर अब उनीहरू के भयो, त्यो शरीरको लमा, आउटर लमा, बाहिर शारीरिक नियममा उनीहरू बाँचिरहेछ। सो परमेश्वरको सिद्धान्त, स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ कति बेला हाम्रो जीवनमा पूर्ण हुन थाल्छ भन्दाखेरि जब हामी शारीरिक हिसाबले होइन, तर त्यो वचनलाई चाहिँ हामी आत्मिक हिसाबले लिन थाल्छौँ। किनभने वचनले भन्छ, रोमीको किताब 7 अध्यायको 14 पदले के भन्छ, व्यवस्था चाहिँ के हो, आत्मिक हो। व्यवस्था आत्मिक हो। व्यवस्था आत्मिक भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ आत्मिक रूपमा हामीले लिन पर्छ। अनि वचन पनि वचनको आत्मालाई, द स्पिरिट अफ द वर्ड, दोस्रो कोरिन्थी 3 अध्यायको 6 पद अनुसार लेखाइले चाहिँ मार्छ, तर आत्माले चाहिँ के दिन्छ, जीवन दिन्छ। सो यसलाई लेखाइलाई मात्रै पढ्थ्यो नि फरिसी शास्त्रीहरूले, अनि त्यसले के गर्थ्यो, उनीहरू सबैलाई भारी बोकाइरहन्थ्यो, मारिरहन्थ्यो, तर त्यहाँभित्र भएको आत्मालाई चाहिँ उनीहरूले विश्वास नै गर्न सक्दैन थियो। उनीहरूले त्यहाँभित्र भएको जीवनलाई चाहिँ उनीहरूले ग्रहण नै गर्न सक्दैन थियो। यहाँ के भन्दैछ भने चाहिँ रोमीको किताब 9 अध्यायको 6 पदमा, किनभने
इजरायलीहरू सबै इजरायली त होइनन् भन्दैछ। किनभने इजरायलीहरू सबैजना चाहिँ इजरायली होइन। सो यसले के क्लियर बनाउँदैछ? सो भित्री आत्मिकी रूपमा होइन भने चाहिँ यदि होइन, आत्मिकी रूपमा तिमी केही होइनौ, यदि तिमी आत्मिकी रूपमा तिमीले आत्मा र सत्यतामा प्रभुलाई बुझेको छैनौ, तिमीले विश्वास गरेको छैनौ भने तिमी होइनौ। यु आर नट अ ट्रु बिलिभर। तिमी वास्तविक विश्वासी पनि होइनौ, तिमी वास्तविक इजरायली पनि होइनौ। तिमी एउटा जस्ट नामधारी मात्रै हो, नाम मात्रै बोकिरहेको छ। नामधारी भन्छ नि, नामधारी भनेको चाहिँ नामलाई बोक्नु, धारण गर्नु भनेको नि। नामलाई चाहिँ धारण गर्यो तर जीवनलाई चाहिँ धारण गरेन। सो त्यसको बादमा भन्दैछ न त अब्राहमको वंश भएकोले नै सबै उनका सन्तान हुन्। अब अब्राहमको वंश भएकोले गर्दाखेरि चाहिँ सबै उनको सन्तान होइन। अब फरिसी शास्त्रीहरूले प्रभु यीशु ख्रीष्टको दिनमा के भन्थ्यो? हामी कसको सन्तान हौ? हामी अब्राहमको सन्तान हौ, हामी कसैको दासत्वमा छैनौँ भनिकन उनीहरूले भनेको छ। यूहन्नाको किताब 8 अध्यायको हामीले 33, 34, 35 पदहरूलाई पढ्दाखेरि त्यहाँ भेट्छौँ। उनीहरूले के भन्यो? हामी कसैको पनि दासमा परेका छैनौँ। हामी कसको सन्तान हौ? हामी त अब्राहमको सन्तान हौ। सो उनीहरूलाई के कुराको घमण्ड थियो? जातको घमण्ड थियो। उनीहरूलाई चाहिँ जातको घमण्ड थियो। उनीहरू चाहिँ अब्राहमको सन्तान, उनीहरूकोमा चाहिँ अब्राहमको है अब डिएनए छ भनेर उनीहरूकोमा घमण्ड उनीहरूकोमा चाहिँ। तर उनीहरूले के बुझ्न सकेन भन्दाखेरि चाहिँ उनीहरूले प्रतिज्ञालाई चाहिँ बुझ्नै सकेन। प्रतिज्ञालाई बुझ्नै सकेन। त एउटा व्यक्ति कति बेला चाहिँ स्वतन्त्र हुन्छ? एउटा व्यक्ति कति बेला चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थामा आउँछ भने चाहिँ नि जब उसले त्यो अब्राहमको आत्मिकी प्रतिज्ञाहरूलाई उसले बुझ्न थाल्छ। अब हामीले हिजो हेऱ्यौँ नि, प्रभु चाहिँ कसको सन्तानलाई बचाउन आउनु भएको हो? अब्राहमको सन्तानलाई। तर त्यो शारीरिक सन्तानको कुरा गरेको होइन, शारीरिक सन्तानको कुरा गरेको होइन, तर अब्राहमको त्यो प्रतिज्ञाको सन्तानलाई। किनभने अब्राहमको सन्तान त इस्माइल पनि थियो नि त शारीरिक हिसाबले है, तर प्रतिज्ञाको हिसाबले चाहिँ को थियो? इजाक थियो, प्रतिज्ञाको हिसाबले। त्यस्तै प्रकारले तपाईँ र म जब त्यो प्रतिज्ञाको व्यवस्थालाई बुझ्दछौँ, द ल अफ प्रमिसलाई बुझ्छौँ हामी, त्यहाँदेखि चाहिँ हामी स्वतन्त्रताभित्र पस्न थाल्छौँ। वास्तवमै हामी नत्र भने चाहिँ हामी के गर्छौँ भने चाहिँ हामी जति पनि परमेश्वरको आत्मिक कुराहरू छ त्यसमा चाहिँ हामी शरीरलाई मिसाउने कोसिस गरिहाल्छौँ। मतलब भाइगिरी, नातागिरी के भन्छ त्यसलाई अब संसारमा त्यस्तै छ नि त है। आफ्नो एउटा इङ्ग्लिसमा भनेको चाहिँ नि ब्लड इज थिकर देन वाटर भन्छ नि। त्यो भनेको चाहिँ के हो? पानी भन्दा चाहिँ खुन नै बाक्लो हुन्छ भनेको चाहिँ के हो? आफ्नोलाई चाहिँ जसरी पनि चेप्छ भनेको त्यो भनेको। अन्त त्यस्तो कुराहरू चाहिँ हामीलाई आत्माको स्वतन्त्रताको सिद्ध व्यवस्थामा हामीलाई जानु दिँदैन। जबसम्म नि अब हामीले पढेको छौँ, जबसम्म हामी शरीरमा छौँ प्रभुदेखि चाहिँ के छौँ? टाढा छौँ। शरीरमा हुँदाखेरि चाहिँ हामी प्रभुदेखि टाढो नै हुन्छ जति नै गऱ्यो भने पनि। सो जबसम्म एउटा शारीरिक व्यवस्थामा मात्रै हामी बाँचिरहेको छौँ भने चाहिँ हामी प्रभुदेखि टाढा हुन्छौँ। परमेश्वरको वचनलाई बुझ्ने, परमेश्वरको प्रतिज्ञालाई बुझ्ने है, परमेश्वरको हरेक आत्माको स्वतन्त्रताको सिद्ध व्यवस्थालाई पनि हामी शारीरिक हिसाबले नै प्रयोग गर्छौँ। अन्तत गलातीको किताबमा भन्यो कि स्वतन्त्रताको लागि चाहिँ प्रभुले तिमीलाई बोलाउनु भएको हो है। अनि यस कारणले गर्दाखेरि तिम्रो त्यो स्वतन्त्रता चाहिँ तिमीले शरीरको मौकामा प्रयोग नगर भनेको छ। सो त्यो स्वतन्त्रतालाई चाहिँ हामीले कहाँ प्रयोगमा ल्याउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ त्यो स्वतन्त्रतालाई चाहिँ हामीले प्रतिज्ञालाई पक्रिनको लागि हामीले प्रयोगमा ल्याउनु पर्ने रहेछ। सो जुन दिन चाहिँ हामीले हाम्रो स्वतन्त्रताको भ्याल्युलाई बुझ्छौँ त्यहाँदेखि चाहिँ हामी केमा फोकस हुन्छौँ भन्दा नि हामी भरोसामा फोकस हुन्छौँ, हामी प्रतिज्ञामा फोकस हुन्छौँ। अब यो खण्डलाई पढ्दै गर्दाखेरि हेर्नुहोस् है, अब प्रभुले भन्नु 8 पद हेर्नुहोस्, अर्थात् इजाकमै तेरो वंश कहलाइनेछ। अर्थात् शरीरको सन्तान चाहिँ परमेश्वरको सन्तान होइन। हेर्नुहोस्, शरीर एकदमै बाइबलले भेरी क्लियरली बताएको छ, शरीरको सन्तान चाहिँ परमेश्वरको सन्तान होइन। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? मेरो दाजुभाइ दिदी बहिनीहरू चाहिँ को हो? जसले परमेश्वरको
इच्छालाई पालन गर्छ हैन। मत्तीको किताब 13 अध्यायमा भन्नुभयो नि मेरो दाजुभाइ मेरो आफ्नो मान्छेहरू को हो भन्दाखेरि चाहिँ मेरो तपाईको दाजुभाइ तपाईको आमा बाहिर आइरहेको छ भन्दाखेरि के भन्नु हो मेरो आफ्नो मान्छे के हो जसले चाहिँ परमेश्वरको इच्छालाई पालन गर्छ हेर्नुहोस् है। सो अब प्रभुको इच्छालाई पालन गर्ने मान्छेहरू हामी एकसाथ भेट्यौँ भने के हुन्छ त्यो साइनो यति साह्रो गहिरो हुन्छ हैन। प्रभुलाई विश्वास गर्ने मान्छेसँग भने त्यो साइनो चाहिँ अब आफ्नै दाजुभाइ दिदी बहिनी भन्दाखेरि पनि त्यो साइनो गहिरो हुन्छ। अनि कतिपल्ट चाहिँ एउटा शारीरिक मान्छेले चाहिँ नि त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ कसरी हेर्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ एकदमै अब हामीदेखि आफ्नो मान्छे पनि नचाहिने नाता गोता पनि नचाहिने अर्बाङ्गीहरू है प्रभुले चाहिँ प्रेम गर्नु भनेर सिकाएको छ होइन। फेरि अब के गर्छ परमेश्वरकै वचनलाई लिएर उल्टा पलटवार गर्छ मान्छेले। परमेश्वरको प्रेम त्यही हो अन्त हामी के हुन्छौँ त्यति सुनेपछि त हामी पनि फुत्रुक्कै हुन्छौँ है। त्यहाँदेखि हामी के हुन्छौँ अघि आत्मामा बढ्दै थियो नि फेरि अब हामी संसारको मोह माया प्रेमपट्टि फेरि हामी ढल्किन थाल्छौँ अथवा हामी त्यो भनाइले गर्दाखेरि हामी के हुन्छौँ कोही कोही बेला हामी अगाडि बढ्नुदेखि रोकिन्छौँ। तर आज यदि तपाईँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ नि यहाँ प्रभुको वचनले भन्दैछ शरीरको सन्तान चाहिँ परमेश्वरको सन्तान होइन है। शरीरको सन्तान चाहिँ परमेश्वरको सन्तान होइन। त्यसको मतलब हामी सन्तान नै होइन हाम्रो आफ्नो पर्ने मान्छे नै छैन भनेको होइन। छ नि किन छैन तर पहिला चाहिँ जहिले पनि के आउँछ प्रतिज्ञा आउँछ। पहिला चाहिँ जहिले पनि प्रमिस आउँछ। प्रमिस चाहिँ पहिला आउन जरुरी छ। अनि के भन्दैछ यहाँ वचनले भन्दैछ किनभने प्रतिज्ञाको वचन यो छ कि तोकिएको समय अनुसार म आउँछु र साराको एउटा छोरा हुन्छ। अब ल अफ द प्रमिस प्रतिज्ञाको नि व्यवस्थामा चाहिँ के रहेछ भन्दाखेरि देयर इज एन एपोइन्टेड टाइम। सो परमेश्वर हामी म प्रतिज्ञालाई विश्वास गर्छु भनेर चाहिँ त्यतिकै चाहिँ के भन्नु हामी अगाडि बढ्दैनौँ। सुन्नुहोस् है म प्रतिज्ञालाई विश्वास गर्छु भनेर किनभने जब हाम्रो जीवनमा परिस्थिति आउँछ त्यो परिस्थितिले चाहिँ प्रतिज्ञालाई छेलिदिन्छ। कोही कोही बेला परिस्थिति यति साह्रो ठुलो भएर आउँछ समस्या यति साह्रो ठुलो भएर आउँछ कि त्यसले के गरिदिन्छ प्रमिसलाई नै छेलिदिन्छ। परमेश्वरले एकदमै भन्नुभएको नि भेरी क्लियरली अब्राहमलाई अब्राहम पनि थिएन अब्राहम थियो त्यति बेला हो अब्राहमलाई क्लियरली भन्नुभएको हो कि तेरो चाहिँ एउटा के हुन्छ सन्तान हुन्छ छोरा हुन्छ। तर त्यसको बिचमा परिस्थिति चाहिँ के थियो भन्नुहोस् त उसको ढल्दै गरेको एज थियो आयु थियो उसको पत्नीको गर्भधारण गर्नु सक्ने क्षमताहरू सकिँदै गरेको एउटा परिस्थिति थियो। सो परिस्थिति चाहिँ के आयो प्रतिज्ञालाई खेल्नुको लागि परिस्थिति आयो। परिस्थिति आयो नि त अब घाम कत्रो ठुलो छ है पृथ्वीभन्दा 1000 गुणा ठुलो छ घाम होइन। पृथ्वीभन्दा 1000 गुणा छ मतलब पृथ्वीले घामलाई खेल्न सक्छ खेल्न सक्दैन है। तर नि हामी यसो आकाशमा घाम लागिरहेको बेला यसो हाम्रो हातले यसो गऱ्यो भने घाम खेलिन्छ खेलिँदैन हजुर खेलिन्छ नि है। त के हाम्रो हात चाहिँ घामभन्दा ठुलो भएको हो त्यो चाहिँ हाम्रो हात चाहिँ घामभन्दा ठुलो भएको होइन। तर त्यो हेराइ चाहिँ के भयो पर्सपेक्टिभले गर्दाखेरि के भयो दृष्टिकोणले गर्दाखेरि चाहिँ के भयो घाम पनि सानो जस्तो लाग्छ। घामको साइज त पृथ्वीभन्दा त हजारौँ घामभित्र त पृथ्वी चाहिँ हजारौँवटा मतलब लाखौँ गोली पनि पस्छ त्यत्रो ठुलो छ घाम। तर के भयो हाम्रो पर्सपेक्टिभ हाम्रो आयाम हाम्रो दृष्टिकोणले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई छेलिदिन्छ अनि हामीलाई कस्तो लाग्छ ला अब त छेलिदियो यो कुरा भनेकन। तर परमेश्वरले के राखिदिनु भएको थियो त्यहाँ प्रभुले भन्नुभयो अब्राहमलाई म चाहिँ अपोइन्टेड टाइममा आउँछु। म चाहिँ एउटा समयमा चुनिएको समयमा आउँछु ठहराएको समयमा प्रभुले भन्नुभयो कि म चाहिँ तोकिएको समय अनुसार आउँछु। सो त्यहाँ के छ त्यो प्रतिज्ञा पनि पुरा हुनुको लागि के छ त्यहाँ एउटा तोकिएको एउटा समय छ। सो परमेश्वरले तपाईँ र मलाई पनि प्रतिज्ञा गर्नु भएको छ। तर हामीले याद राख्नुपर्छ कि त्यहाँभित्र चाहिँ एउटा तोकिएको समय हुन्छ। त्यो समय तोक्ने अधिकार हाम्रोमा छैन त्यो चाहिँ प्रतिज्ञा गर्नु हुनेकोमा मात्रै छ। त्यसले जसले प्रतिज्ञा गर्नुभयो उहाँले मात्रै तोक्न सक्नुहुन्छ त्यो समयलाई होइन। त्यो समय चाहिँ हामी तोक्न सक्दैनौँ नि है हामी तोक्न सक्दैन। एउटा बाउले छोरालाई भन्छ या छोरीलाई भन्छ है म तिम्रो लागि यो गरिदिन्छु। अब त्यो नानी सानो हुँदाखेरि चाहिँ के हुन्छ कहिले गर्ने
अब गर्नुहोस् त तपाईँले भनिहालेको छ त गर्नुहोस् त गरिहाल्नुहोस् त त्यहाँदेखि नगर्दाखेरि के हुन्छ खै तपाईँले त गरेन है मेरो बाउले त गरेन मेरो आमाले त गरेन थुप्रोपल्ट मान्छे त्यस्तो परमेश्वरसँग पनि हाम्रो डिलिङ त्यस्तै हुन्छ खै त अन्त परमेश्वरले भनेको त मेरो लाइफमा त केही पनि पुरा भएन त केही पनि पुरा भएन आज बिहान नि मैले नि स्वर्गमा एकजना मान्छेको घर देखाउनु भयो प्रभुले मलाई अनि त्यो मेरो लागि अचम्मको अनुभव थियो क्या अचम्मको अनुभव यस्तो रहेछ घर उयो ढुङ्गा जस्तै ग्रे कलरको रहेछ यसो हेर्दाखेरि परबाट हेर्दाखेरि चाहिँ यस्तै ढुङ्गा जस्तै ग्रे कलरको छ तर त्यहाँ भित्र भएको एउटा इँटालाई देखाउनु भयो एउटा ब्रिकलाई देखाउनु भयो यस्तै ढुङ्गा तर त्यो ब्रिक भित्र यति साह्रो बेसी डायमन्ड्सहरू रहेछ एउटा ब्रिक नि अब यति साह्रो एक्सपेन्सिभली डेकोरेट गरेको छ एउटा ब्रिकलाई अनि त्यो यति साह्रो अब त्यस्तो त त्यो इँटाले यसो हेर्दाखेरि ढुङ्गाको घर जस्तो देखिरहेको थियो परबाट हेर्दाखेरि चाहिँ तर जब त्यसलाई छेउबाट देखेँ त्यसभित्र त हिरा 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 जडेको रहेछ छक्कै पऱ्यो त्यसलाई देख्दै गर्दाखेरि नि है अहिले यो चाहिँ फलानुको घर हो भन्नुहुँदै चाहिँ अन्त परमेश्वरको काम गर्ने तरिका त यति साह्रो म्यासिभ ठुलो छ त्यो एउटा इँटालाई देख्दाखेरि नै त्यहाँभित्र भएको एउटा ब्रिकलाई देख्दाखेरि नै म छक्कै पर्दै थिएँ यति साह्रो अचम्मको हुँदो रहेछ यति साह्रो अब कल्पनै गर्नु नसक्ने हुँदो रहेछ भन्ने कुरालाई रियलाइज गरिरहेको थिएँ अब त्यो त त्यहाँ छ नि वास्तवमा त्यो त्यहाँ छ तर अब त्यो महिमालाई चाहिँ अब हामीले नदेख्दाखेरि चाहिँ कोही कोही बेला हाम्रो सानो परिस्थितिले हामीलाई छेलिदिन्छ अगाडि सानो परिस्थितिले छेलिदिन्छ अनि हामी हत्तालिन्छौँ हामी डराउँछौँ ला के हुने भनेर तर अनन्ततालाई एउटा मान्छेले देख्यो भने नि अहिलेको वर्तमान कष्ट चाहिँ हामीलाई केही जस्तो पनि लाग्दैन तर के छ त्यो अनन्तता पुरा हुनु र अहिलेको परिस्थितिको बिचमा चाहिँ एउटा के छ टाइम छ त्यसको बिचमा एउटा समय छ अनि त्यो समय कसले अपोइन्ट गर्नु भएको हो परमेश्वरले अन्त यहाँ के भनेको छ नियुक्त तोकिएकै समय अनुसार चाहिँ म आउँछु भन्नुभयो सो तोकिएको समयदेखि चाहिँ परमेश्वरले कहिले पनि बाहिर काम गर्नु हुने हेर्नुहोस् है स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र चाहिँ प्रतिज्ञा छ प्रतिज्ञाभित्र चाहिँ फेरि के रहेछ तोकिएको समय छ हो त्यसको लागि चाहिँ हामीलाई केसको आवश्यकता छ पृथ्वीमा चाहिँ केसको आवश्यकता छ धीरजको आवश्यकता छ नि त सो के छ यो चाहिँ यसरी प्यारलल जाँदो रहेछ सो अब्राहमले के गरे अब अब्राहमलाई परमेश्वरले भन्नुभयो नि अनि हि डिड नट वेभर भनेको छ ऊ अलिकति पनि धर्म रहेन भनेको छ होइन रोमीको किताब 4 अध्यायको 20 पदमा परमेश्वरको प्रतिज्ञा लिएर ऊ अलिकति पनि धर्म रहेन तर के भयो उसको विश्वासमा चाहिँ ऊ बलियो भयो भनेको छ अनि उसले परमेश्वरलाई के गर्यो महिमा दिने रह्यो भनेको छ महिमा दिने रह्यो उसलाई थाहा थियो कि समथिङ इज कमिङ केही कुरा आउँदैछ सो के भयो केही कुरा आउँदैछ भन्ने कुरालाई उसले रियलाइज गर्यो तर देखेको चाहिँ छैन है यताबाट चाहिँ के हुँदैछ उसको मनुष्यत्व चाहिँ दिन प्रतिदिन के हुँदैछ नाश हुँदैछ रोमीको किताब 4 अध्यायको 20 पद रोमीको किताब 4 अध्यायको 20 पदमा के भनेको छ वी डिड नट वेभर भनेको छ कुनै अविश्वासले परमेश्वरको प्रतिज्ञालाई लिएर उसलाई के गर्न सकेन धर्म रहन सकेन उसलाई धर्म रहने थुप्रो कुराहरू थियो तर सकेन भनेर लेखेको छ अनबिलिफ सो अब यहाँ ल अफ द वर्ल्डमा पृथ्वीमा चाहिँ के छ अनबिलिफ छ नि त पृथ्वीले संसारको नियमले चाहिँ के भन्छ सिइङ इज बिलिभिङ भन्छ नि त अब के छ अब यसो हेर्दाखेरि अब्राहम दिन प्रतिदिन बुढो हुँदै जाँदैछ सारा के हुँदैछ बुढी हुँदै जाँदैछ अब संसारको हिसाबले सिइङ इज बिलिभिङ सो उसको अगाडि देखिने कुरा चाहिँ विश्वास भन्दा पनि बेसी के थियो अविश्वासको कुराहरू थियो तर के भयो यो व्यक्ति चाहिँ ऊ विश्वासमा अगाडि बढेको अनि के भन्दैछ हि ग्रिउ स्ट्रङ भनेको छ उसले चाहिँ नि एउटा चुनाव गरेछ ऊ बलियो हुने निर्णय गरेछ अब भित्रै रूपमा बलियो हुँदाखेरि चाहिँ नि बाहिरी मनुष्यत्व चाहिँ जहिले पनि नाश हुँदै गएको हुन्छ हामीलाई भित्रीबाट बलियो हुनु केले दिएको छैन भन्दाखेरि चाहिँ हाम्रो बाहिर मनुष्यत्व जुन चाहिँ
शरीरको कुराहरू छ नि त्यसले चाहिँ हामीलाई भित्री रूपमा कहिले पनि बलियो हुन दिँदैन, कहिले पनि हामीलाई बलियो हुन दिँदैन। यहाँ के भनेको छ भने अर्थात् शरीरको सन्तान चाहिँ परमेश्वरका सन्तान होइनन् भन्ने छ। सो अब हामी शारीरिक हिसाबले मात्रै सबै कुरा गर्छौँ भने चाहिँ हामी परमेश्वरको सन्तान नै भएको हुँदैन, सन्तान नै भएको हुँदैन। सो के भयो, अब्राहमलाई प्रभुले भन्नुभयो म आउँछु अपोइन्टेड टाइममा, यु विल ह्याभ अ सन, तिम्रो छोरा जन्मिन्छ, तिम्रो छोरा जन्मिन्छ। सो प्रभुले के गर्नुभयो, मलाई आकाशको तारा देखाइराख्नु भएको थियो, समुद्रको बलुवा देखाइराख्नु भएको थियो, पृथ्वीको धुलो देखाइराख्नु भएको थियो। परमेश्वरले के देखाइरहन्छ भनेर उसले गनगन गर्दै बसेन अरे। एभ्री टाइम त्यो हेर्दै गर्दाखेरि चाहिँ के भयो अरे, झन् स्ट्रङ हुँदै गयो अरे। एउटा लेभलदेखि अर्को लेभलसम्म के भयो, स्ट्रङ भयो। अब तपाईँ र मेरो विषयमा चाहिँ बाइबलले के भन्छ त? बाइबलले तपाईँ र मेरो विषयमा चाहिँ इफिसीको किताब 2 अध्यायको 12 पदमा हामीलाई भनेको छ। इफिसीको किताब 2 अध्यायको 12 पदलाई हेरौँ। यसो भनेर लेखेको छ 11 र 12। यसो भनेर लेखेको, यसकारण याद राख तिमीहरू शरीरमा एकपल्ट अन्य जाति भएकाहरू। केमा अन्य जाति थियौँ हामी? शरीरमा चाहिँ के थियौँ हामी? अन्य जाति, जसलाई शरीरमा हातबाट खतना गरेकाहरूले चाहिँ के भन्दो रहेछ? बेखतनाका भन्दा रहेछ, अनसर्कमसाइज। सो त्यो शब्दहरू आयो नि, बेखतना भन्ने शब्दहरू सबै के थियो? एउटा शारीरिक रूपमा कसैलाई प्रोभोक गर्ने, रिस उठाउने है एउटा थियो। तर अब हामी चाहिँ के थियौँ? हामी त अन्य जाति भएका थियौँ, प्रभुको जातिदेखि बाहिर थियौँ। अब्राहमको सन्तान जो पनि होइन, अब्राहमदेखि बाहिरको सबै चाहिँ को हो? अन्य जातिको। प्रतिज्ञा चाहिँ कसलाई भएको हो? अब्राहमलाई भएको। तर अब्राहमसँग गरेको प्रतिज्ञा पनि के हो? त्यो चाहिँ आत्मिक प्रतिज्ञा हो, शारीरिक प्रतिज्ञा होइन। सो एफिसीको किताब 2 अध्यायको 11 र 12 ले भन्दैछ, याद राख तिमीहरू शरीरमा अघि एकपल्ट अन्य जाति भएकाहरू, जसलाई शरीरका हातबाट खतना गरेकोहरूले बेखतनाका भन्छन्। अब शारीरिक यहुदीहरूले चाहिँ अरूहरूलाई के भन्छ? बेखतनाका भन्छन्। कि तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग थियौ। अब हामी चाहिँ ख्रिस्टबाट अलग थियौँ। अब ख्रिस्टसँग जोडिनुको लागि चाहिँ हामी अब्राहमको सन्तान हुनै पर्छ। तर अब शारीरिक रूपमा तपाईँ अब्राहमको कोखबाट जन्मेन भने त तपाईँ के अब्राहमको सन्तान हुन सक्छ र? सक्दैन नि, सक्दैन। सो कतिजना मान्छेले चाहिँ अब अहिले पनि संसारमा एउटा यहुदीलाई विवाह गरेर त्यहाँदेखि उसकोबाट जन्मेको सन्तान चाहिँ अब्राहमको सन्तान, शारीरिक हिसाबले उनीहरूले त्यो लाइनेजलाई खोजिरहेको हुन्छ। तर त्यो शारीरिक हिसाबको त पुरै गरेको होइन। यहाँ चाहिँ यो चाहिँ आत्मिक कुरा हो, किनभने व्यवस्था के छ? आत्मिक छ। अनि यहाँ भन्दैछ कि तिमीहरू त्यसबाट ख्रिस्टबाट अलग इजरायलको नागरिक हकबाट बाहिर थियौ। तिमीहरू चाहिँ बाइबलले भन्दैछ तिमीहरू चाहिँ इजरायलका नागरिक हकबाट के थियौ? बाहिर थियो। अब इजरायलका नागरिक हक भनेको चाहिँ के हो? कमनवेल्थ अफ इजरायल भनेको चाहिँ के हो? यो भनेको चाहिँ इजरायलीहरूलाई चाहिँ परमेश्वरले के दिनुभएको थियो? प्रतिज्ञा दिनुभएको थियो। त्यो प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ दुध र मह बग्ने देशमा जान्छौ होइन। त्यो चाहिँ नागरिक हक थियो, नागरिक। अनि के भयो? प्रभुले उनीहरूलाई एउटा इजरायल देश दिनुभयो। त्यो देश नै परमेश्वरले एउटा आशिष दिनुभएको देश है। तर त्यो एउटा भौतिक कुरा थियो वास्तवमा त्यति बेला चाहिँ। तर अब चाहिँ हामी त्यो अनन्तको त्यो राज्य जो चाहिँ दुध र मह बग्ने देश अथवा हामी स्वर्गीय यरुशलेमलाई हामीले के गरिरहेका छौँ? पर्खिरहेका छौँ, हामी पर्खिरहेका छौँ। सो के थियो? हामी इजरायलको नागरिक हकबाट पनि बाहिर थियौँ, करारको प्रतिज्ञाबाट बिराना। अब के भन्दैछ? हामी करारको प्रतिज्ञादेखि के थियो? हामी बिराना थियो, कभनेन्ट अफ प्रमिस। अब करारको प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसको साइन चाहिँ के थियो? करारको चिन्ह चाहिँ खतना थियो। अनि त्यो खतना भएको मान्छेहरूलाई चाहिँ के थियो? तिमीहरू चाहिँ आशिषित हुन्छौ, तिमीहरूमा नै अथवा अब्राहमद्वारा नै के भयो? पृथ्वीको सबै कुलले चाहिँ के पाउँछ? आशिष पाउँछ। सो उनीहरू अलरेडी त्यो ब्लेसिङलाई अहिले पनि हामी शारीरिक रूपमा पनि हामी देख्छौँ। इजरायल यत्रो सानो देश छ, 80 लाख पपुलेसन छ, तर संसारको सबैभन्दाखेरि नोबेल प्राइज जित्ने कहाँ छ? इजरायलमा छ। संसारको सबैभन्दा धनी मान्छे कहाँ छ? इजरायलमा छ। सबैभन्दा डरलाग्दो टेक्नोलोजी कसकोमा छ? उनीहरूकोमै छ।
सबै कुरा उनीहरूकोमै छ। यत्रो सानो अब संसारको हिसाबले चाहिँ एउटा सानो बिन्दु मात्रै हो, तर त्यो बिन्दुबाट चाहिँ के छ सारा संसार। आज हामीले खाँदै गरेको चामलदेखि लिएर, हामीले चलाउँदै गरेको कम्प्युटरदेखि लिएर, प्रिन्टरदेखि लिएर, चढ्दै गरेको गाडीदेखि लिएर, है हात हतियारदेखि लिएर सबैमा उनीहरूको के छ योगदान छ। सबैमा उनीहरूको योगदान छ, सबैमा। किनभने उनीहरू चाहिँ प्रतिज्ञाको सन्तान हो। अब शारीरिक रूपमा पनि त्यो कुरा देखिन्छ, तर आत्मिक रूपमा त त्यो छ भन्दा अझै बेसी हो वास्तवमा। त्यो सबै त संसार नोबेल प्राइज कहाँ पायो? संसारमै पायो नि त, होइन? टेक्नोलोजी कहाँ छ? संसारमै छ। एउटा फिजिकल, एउटा शारीरिक रूपमा पनि त्यो आशिषहरू देखिन्छ, तर यो प्रतिज्ञा भन्ने कुरा चाहिँ शारीरिक रूप भन्दाखेरि अझै माथिको कुरा हो, माथिको कुरा हो। अनि यहाँ के भन्दैछ, तिमीहरू चाहिँ त्यो करारको प्रतिज्ञादेखि पनि के थियो? बिराना थियौ, अनि तिमीहरूकोमा चाहिँ कुनै आशा थिएन, अनि तिमीहरूसँग परमेश्वर पनि थिएन। ह्याभिङ नो होप विदाउट गड इन द वर्ल्ड। आशै नभएको, परमेश्वर नभएका व्यक्तिहरू थियो। तर अब तपाईँ र मैले प्रभुलाई जब पायौँ, के भयो भन्दाखेरि चाहिँ कसरी चाहिँ प्रभुलाई पायो अरे भन्दाखेरि त्यसको बादमा 13 पदमा लेख्छ, तर अब जो तिमीहरू जो एकपल्ट ख्रीष्ट यीशुबाट टाढा थियौ, यीशुको रगतले नजिक भएका छौ। है, यीशुको रगतले चाहिँ हामी के भयो? नजिक भयो, नजिक भयो। अब हेर्नुहोस् त, अब्राहमलाई जब इजाक बलिदान गर्नु भनेर भन्यो, इजाकलाई बलिदान गर्नु लाँदाखेरि के भयो? अब्राहम त सिरियस थियो इजाकको बलिदान हुन्छ भनिकन, है। तर त्यो बलिदानले चाहिँ के देखाउँदै थियो? अब्राहमले नि इजाकलाई त्यो पर्वतमा लानु, मोरियामा लानु, अनि उसले मार्नु भन्ने कुराले चाहिँ के देखाउँदै थियो? किसको नक्सा थियो त्यो चाहिँ? यीशु ख्रीष्ट आउनुहुने, यीशु ख्रीष्ट आउनुहुने नक्सा थियो। इजाक चाहिँ एउटा पिक्चर अफ जिजस क्राइस्ट हो, जो जहाँ चाहिँ ऊ के भयो? आज्ञाकारी भयो। है, तलसम्म त्यो डाँडाको फेदसम्म त कसले सबै दाउरा आगो बोकिरहेको थियो? दासहरूले बोकिरहेको थियो, गधाहरूले बोकिरहेको थियो। तर त्यहाँदेखि माथि चाहिँ कसले बोक्यो? फेरि इजाकले बोक्यो। क्रुस बोकेर जाने, अथवा एउटा दासको कमाराको रूप लिँदै थियो उसले। अनि उसलाई थाहा थियो कि अब ऊ मारिनुपर्छ भन्ने कुरालाई। है, सो के भयो? कम्प्लिटली कसको नक्सालाई हामी देख्दैछौँ? इसाकको। सो को आउनुहुने बाटोलाई तयारी बनाउँदै थियो? यीशु ख्रीष्ट आउनुहुने बाटोलाई तयारी बनाउँदै थियो। सो के भयो? अब उनीहरू चाहिँ किन चाहिँ त्यो ठाउँमा गएर चाहिँ अब्राहमको सन्तान भन्ने कुरा इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ अब्राहमले मात्रै आज्ञा पालन गरेन, तर हामी के देख्छौँ? अब्राहमको छोराले पनि आज्ञा पालन गरिरहेको थियो। सो के भयो? त्यो आशिषलाई उनीहरूले यो पृथ्वीमा ल्याउनको लागि उनीहरूले परमेश्वरको आज्ञा पालनलाई अगाडि ल्याइरहेको थियो। यीशु ख्रीष्ट आउनुहुने बाटोलाई तयारी पार्दै थियो। तर के भयो? जब त्यो छोरालाई बाँधेर मजाले कसेर, त्यो वेदीमाथि मजाले कसेर तन्काएर छुरी हान्नु आँटेको थियो, मार्नु आँटेको थियो, त्यति बेला के भयो? एउटा स्वर्गदूतले अब्राहमलाई हपारेर भन्ने, तेरो छोरालाई नमार, है, किनभने परमेश्वरले तेरो विश्वासलाई हेर्दै हुनुहुन्थ्यो, अनि त्यो चाहिँ विश्वासयोग्य ठहरेछ। त्यति बेला नै के भयो? उतापट्टि झाडीमा एउटा भेडाले केमा अड्केको थियो? सिङमा अड्किरहेको थियो। अनि के भयो? त्यो भेडालाई ल्यायो, अनि त्यो भेडालाई के गर्यो? बलिदान चढायो। सो त्यसले के कसलाई देखाउँदैछ? त्यो भेडाले यीशु ख्रीष्टलाई देखाउँदैछ। यीशु ख्रीष्टलाई देखायो। त्यो भेडा बलिदान हुनु चाहिँ यीशु ख्रीष्टको बलिदान। सो के भयो? उनीहरूले त्यो बाटोलाई तयारी बनाए। अब के भयो? यहाँ वचनले भन्दैछ 14 पदमा, यहाँ यसरी भन्दैछ, हामी चाहिँ टाढा थियौँ, तर यीशु ख्रीष्टको रगतले गर्दाखेरि चाहिँ अब हामी के भयो? नजिक आउन पायौँ। यीशु ख्रीष्टको रगतले चाहिँ हामी के भयो? हामी नजिक आउन पायौँ। त्यहाँ चाहिँ अब त्यो भेडाको बलिदान, त्यो पशुको बलिदानले चाहिँ के देखाउँदै थियो भने यीशु ख्रीष्टको बलिदानलाई देखाउँदै थियो। किनभने उहाँ हाम्रो शान्ति उहाँ नै हुनुहुन्छ, जसले बीचको छेक्ने बार तोडेर दुवैलाई यसरी मिलाप गराएर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई धार्मिक विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुतालाई उहाँले आफ्नै शरीरमा खारिज गरेर, यसबाट शत्रुतालाई नाश गरेर क्रुसद्वारा परमेश्वरसँग दुवैलाई एउटै शरीरमा मिलाप गराउनु भयो। हेर्नुहोस् है, अब यहाँ के भन्दैछ यो वचनले? प्रभु यीशु ख्रीष्ट चाहिँ नि हाम्रो शान्ति बनिनु भयो। त्यो जुन चाहिँ प्रमिस चाहिँ नि अब्राहममा भएको,
त्यो आशिष चाहिँ हामीमा आओस् भनिकन अब त्यहाँदेखि चाहिँ के भयो भने अब्राहमको सन्तान जति आयो उनीहरूले चाहिँ घमण्ड गर्न थालिरहेको थियो। अब्राहमको बादमा इसाकको बादमा याकुबको सन्तानको बादमा के हुँदै थियो, ओ हामी चाहिँ अब्राहमको सन्तान हो, हामी चाहिँ अब्राहमको सन्तान हो। अब उनीहरूभित्र वास्तविक कुरा चाहिँ हराइसकेको थियो है, भित्री उनीहरूको बुलावटको कुराहरू चाहिँ हराइसकेको थियो, तर घमण्ड चाहिँ थियो उनीहरूकोमा। हेर है, म यति जेनेरेसनको क्रिस्चियन हो, मेरो बाजे पनि क्रिस्चियन, मेरो बराजु पनि क्रिस्चियन हो। आज कतिजना मान्छेले त्यसो भन्छ नि, तर जीवन चाहिँ के छ, लथालिङ नै छ, मूर्ति पूजा गरिरहेको छ, फोरी जीवन जिरहेको छ। जीवन चाहिँ त्यस्तो जिरहेको छ। सो त्यसले गर्दाखेरि बाहिरी कुरा चाहिँ नि, बाहिरी कुरा इम्पोर्टेन्ट होइन, बाहिरी कुरालाई नि परमेश्वरले त्यो बाहिरी घमण्डहरूलाई चाहिँ परमेश्वरले त्यसलाई चाहिँ इन्कार गर्नुहुन्छ। सो के भयो, अब त्यहाँ चाहिँ तर भए पनि एउटा छेक्ने बार चाहिँ थियो, छेक्ने बार चाहिँ बसिरहेको थियो। त्यो छेक्ने बारमा चाहिँ हरेक इजरायलीहरूले, हरेक अब्राहमको सन्तानले चाहिँ के भन्थ्यो, हामी मात्रै हो प्रतिज्ञाको सन्तान। तर प्रभु यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो छेक्ने बारलाई के गरिदिनु भयो, तोडिदिनु भयो अनि दुवैलाई यसरी मिलाप गराउनु भयो। अब दुवैलाई मिलाप गराउनु भयो भन्ने कुराको नक्सा चाहिँ हामी कहाँ भेटाउँछ भन्दाखेरि चाहिँ रोमीको किताब 11 अध्यायमा हामी भेटाउँछौँ होइन। हामीले अस्ति 3टा रुख हेर्दै थियौँ नि, 3टा रुख। नेवाराको रुख भनेको चाहिँ इजरायलीहरू हो, जैतुनको रुख भनेको चाहिँ इजरायली र हामीहरू यो बीचको छेक्ने बारलाई उहाँ तोड्नु भयो भने नि, त्यो तोड्नु भएको चाहिँ के छ, अब तोडेर दुवैमा मिलाप गरेर एउटा मान्छेलाई सृष्टि गर्नुभयो भने चाहिँ रोमीको किताब 11 अध्यायको कतिमा छ भने नि 19-20हरूमा हामीले पढ्यौँ भने भेटाउँछ त्यो कुरालाई। त्यहाँ के भनेर लेखेको छ, माथि 16देखि नै पढौँ। अब यदि बलिदानको पहिला मुछेको पिठो पवित्र छ भने जम्मै ढिका पनि पवित्र हुन्छ। अब जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ। तर कोही हाँगाहरू भाँचिए र तिमी जङ्गली भद्राक्ष भएर तिनमा कलामी बाँध्यौ र असली भद्राक्षको रुखको जराको रसको सहभागी भयो भने त हाँगाहरूमा घमण्ड नगर। सो के भयो, केही हाँगाहरू भाँचिकन को जोड्यौ, हामी जोड्यौ, हामी अन्य जातिहरू। सो त्यो गर्नुको लागि चाहिँ प्रभुले के गर्नुभयो, बीचको छेक्ने बारलाई उहाँले तोडिदिनु भयो, उहाँले भचाइदिनु भयो अनि के गर्नुभयो, हामीलाई प्रभुमा जोडेर एउटा नयाँ मानिस उत्पन्न गर्नलाई। अब के भयो, त्यो अघि जङ्गली भद्राक्ष त जङ्गली थियो नि, तर अब जब आएर ऊ सक्कली भद्राक्षसँग जोड्यो, ऊ भित्र चाहिँ एउटा नयाँ के भयो, अब मानिस उत्पन्न भयो। ऊ चाहिँ के भयो, त्यसको रसको है, त्यहाँ के भन्दैछ अघि वचनमा, हामी चाहिँ त्यसको जरा र असली भद्राक्षको रुखको जराको रसको सहभागी भयो। त्यो असली भद्राक्षको त्यो जराबाट जुन चाहिँ रस आउँथ्यो त्यसको हामी सहभागी भयो। अब हाम्रो पुरानो मनुष्यतालाई प्रभुले के गरिदिनु भयो, चेन्ज गर्नुभयो। अनि यहाँ के भन्दैछ, यहाँ भन्दैछ रोमीको इफिसीको किताब 2:15मा दुवैलाई यसरी मिलाप गराएर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई धार्मिक विधानहरूमा भएको आज्ञाहरूको व्यवस्था अथवा शत्रुतालाई उहाँले आफ्नै शरीरमा खारिज गर्नुभयो। सो धार्मिक व्यवस्था, धार्मिक यहाँ वचनले भन्दैछ धार्मिक विधानहरूमा भएको आज्ञाहरूको व्यवस्था के हो। यो धार्मिक विधानहरूमा भएको आज्ञाहरूको व्यवस्था भनेको चाहिँ कि एउटा पापको लागि चाहिँ के हुनु पर्थ्यो, एउटा पशुको बलिदान हुनुपर्छ। हिब्रूको किताब 9 अध्यायको 22 र 23 पद अनुसार चाहिँ बिना रगत बगाई प्रायश्चित नै हुन सक्दैन। प्रायश्चित हुनको लागि चाहिँ रगत बगाउनै पर्छ। हो, त्यो कुरालाई चाहिँ प्रभुले के गर्नुभयो, अब आफ्नै शरीरमा के गरिदिनु भयो, खारिज गरिदिनु भयो। अब हामी चाहिँ बोका र बाइबलले भनेको छ बोका र साँडेको रगतले हामी किनेको होइन। पहिलो पत्रुस 1:23 पदमा भनेको छैन, हामी बोका र साँडेहरूको रगतले किनेका होइनौँ, तर हामी शुद्ध के भनेर लेखेको छ, पढौँ न त्यसलाई। पहिलो पत्रुस 1 अध्यायको 21, 22, 23 पदलाई हामीले पढ्यो भने त्यो कुरालाई भेटाउँछौँ। 18, 19 देख्नेछ। ओके, यहाँ भन्दैछ यो जानेर कि नाश हुने पदार्थहरू अर्थात् सुन, पहिलो पत्रुस 1 अध्यायको 18 देखि
यो जानेर कि नाश हुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरू पिता पुर्खाका चलिआएका व्यर्थको रीतिबाट किनेको होइनौ, तर छुटकारा पाई तर थुमाको जस्तो निष्कलङ्क र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनिनु भएको हौ। हामी किनिएका हौ। सो बाइबलले भन्दैछ हामी चाहिँ यो कुनै पनि नाश हुने कुराले किनिएका हैनौँ है, हामी किनिएका हैन। यो वचन भनेको हैन। मैले अर्को ठाउँमा के भनेको छ चाहिँ हामी कोरली र हिब्रू 9 मा छ है, हिब्रूको किताब 9 अध्यायमा लेखेको छ। कतिमा छ? 12 देखि पढेको छ है। बोकाहरू र बाछाहरूको रगतले हैन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरेर एकैचोटि पवित्र स्थानभित्र पस्नुभयो। किनकि बोका र बाछाको रगत र बिटुलिएको माथि छर्किने कोरलीको खरानीले शरीरको शुद्धिमा पवित्र तुल्याउँछ भने त जीवित परमेश्वरको सेवा गर्नलाई ख्रीष्टको रगतले तिमीहरूको विवेकलाई शक्तिहीन कामहरूबाट कति बढ्ता गरी शुद्ध पार्ला, जसले अनन्त आत्माद्वारा आफैलाई परमेश्वर कहाँ निष्कोट अर्पण गर्नुभयो। अब हेर्नुहोस् यहाँ 12 पदमा एकदमै क्लियरली लेखेको छ, बोका र बाछाहरूको रगतले होइन। अब त्यो जुन चाहिँ प्रभुले हामीलाई यहाँ किन्नु भयो नि, धार्मिक विधानहरूमा भएको आज्ञाहरूको व्यवस्था चाहिँ के थियो भन्दाखेरि चाहिँ बोका र बाछाको रगतले के गर्दै थियो, एउटा पापको प्रायश्चित। इभन इजरायलीहरू अब्राहमको सन्तान पनि के गरिरहेको थियो त्यसमै थियो नि त उनीहरू। यद्यपि उनीहरू अब्राहमको सन्तान थियो, तर उनीहरूको बिचमा के थियो, अझै पनि पाप शुद्धिको लागि के हुनु पर्थ्यो, बोकाको रगत बगाउनु पर्थ्यो, बाछाको रगत बगाउनु पर्थ्यो। तर प्रभु यीशु ख्रीष्टले चाहिँ दुवैमा एउटा नयाँ मान्छेलाई खडा गर्नुभयो भनेको चाहिँ के भने, अब उनीहरूको लागि पनि त्यो बोका र बाछाको रगत बगाउने विधिको प्रभुले के गर्नुभयो, मूल्यलाई सधैँको लागि खारिज गरिदिनु भएको। हाम्रो लागि पनि हामी त अब त्यति पनि थिएनौँ, हामी त त्यो पनि थिएन। हामी त एकदमै अब कहाँ हो, प्रतिज्ञादेखि नै बाहिर के हो, व्यवस्था के हो, पाप के हो, केही पनि चिन्दैन थियो। न त पाप चिन्थ्यो, न त धार्मिकता चिन्थ्यो, न त अधर्म चिन्थ्यो, न त अपराध चिन्थ्यो, केही पनि चिन्दैन थियो। हामी पाप पनि चिन्नु नसक्ने मान्छे थियौँ। तर के भयो, अब त्यो जङ्गलीलाई ल्याएर प्रभुले जोड्नु भयो त्यो सक्कली भद्राक्षमा। त्यो सक्कली भद्राक्ष भनेको चाहिँ इजरायलीहरू भनेको होइन। सक्कली भद्राक्ष को हुनुहुन्छ, प्रभु हुनुहुन्छ। अनि उहाँमा जोड्नु भयो। अरूहरू त के हो, हाँगा मात्रै हो नि त। बोट चाहिँ को हुनुहुन्छ, प्रभु हुनुहुन्छ। सो त्यो हाँगाहरू चाहिँ को थियो, इजरायलीहरू थियो। सो त्यो के भयो, एक दुईवटा हाँगाहरू काटियो अनि हामी जोडिएको छौँ आज। सो हामीले घमण्ड गर्नु हुँदैन भनेको चाहिँ त्यो हो। हामीले घमण्ड गर्नु हुँदैन, किनभने हामीले घमण्ड गर्यो भने प्रभुले यदि ओरिजिनल हाँगालाई भचाउनु भने हामीलाई पनि भचाउनु कुनै ठुलो कुरा होइन। यहाँ हेर्नुहोस्, यो लको कुरा हो नि है, यो व्यवस्थाको कुरा हो। यसलाई सिक्दै गर्दाखेरि हामीलाई एकदमै टफ हुन्छ, हामीलाई बुझ्नु कोही बेला गाह्रो हुन्छ। तर यो वचनलाई चाहिँ तपाईँले एकदमै राम्रोसँगले बुझ्नुपर्छ। यहाँ के भन्दैछ, यहाँ फेरि पढ्छु 15 पदलाई, दुवैलाई यसरी मिलाप गराएर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई धार्मिक विधानहरूमा भएको आज्ञाहरूको व्यवस्था अथवा शत्रुतालाई उहाँले आफ्नै शरीरमा खारिज गर्नुभयो। हेर्नुहोस् है, अब इजरायलीहरूले पनि प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि के गर्दै थियो, बोकाको बाछाको कोरलीको रगतले के गर्दै थियो, उनीहरूले पापको प्रायश्चित गर्दै थियो। तर त्यसले चाहिँ के गर्दै थियो, पापलाई धुन सकेको थिएन। झन्डै झन्डै चाहिँ धुइदिँदै थियो, तर भए पनि त्यसले मेटाउन सकेको थिएन। अब हामी चाहिँ त्योदेखि पनि टाढो थियौँ। र दुवैजनाको लागि प्रभु यीशु ख्रीष्टले जब क्रुसमा मर्नुभयो नि, यो अब्राहमको सन्तानको लागि अनि जेन्टाइल्सको लागि उहाँले के गर्नुभयो, एकैचोटि सबै त्यो धार्मिकताको व्यवस्थालाई उहाँले पूरा गरिदिनु भयो। यो बोका र बाछा र कोरलीको रगत बगाएर जुन चाहिँ गर्नुपर्ने व्यवस्था थियो त्यसलाई चाहिँ प्रभुले वान्स एन्ड फर अल के गर्नुभयो, एकैचोटि नाश गर्नुभयो। तर रोमीको किताब 9 अध्यायले चाहिँ के भन्छ भने चाहिँ उनीहरूले चाहिँ, रोमीको किताब 11 अध्यायले चाहिँ के भन्छ, उनीहरूले चाहिँ के गर्यो, उनीहरूले विश्वास गर्न सकेन प्रभुको कुरालाई। उनीहरूले त्यो कुरालाई विश्वास गरेन, तर उनीहरूले अझै पनि केलाई विश्वास गरिरहेको छ, त्यही धार्मिकतालाई नै विश्वास गरिरहेको छ, त्यही सेरिमोनियल ललाई नै विश्वास गरिरहेको छ, त्यही सेरिमोनियल ललाई विश्वास गरिरहेको छ। सो त्यस कारणले गर्दाखेरि प्रभुले के गर्नुभयो,
उनीहरूलाई भचाउनु भयो अनि कसलाई जोड्नु भयो? हामीलाई जोड्नु भयो, जेन्टाइललाई जोड्नु भयो। किन जोड्नु भएको भन्दाखेरि चाहिँ किनभने प्रभुले जेन्टाइल्सहरूद्वारा चाहिँ एक दिन उनीहरूलाई पनि दाही बनाइदिनुहुन्छ अरे। रोमीको किताब 10 अध्यायमा अनि 19 पदमा लेखेको छ। जेन्टाइल्सहरूद्वारा चाहिँ उनीहरू दाही हुन्छ अरे एक दिन चाहिँ है। रोमीको किताब 10 अध्यायको 19 पदमा। त यो चाहिँ के हो? अब यो डल्लै नक्सालाई हामीले ओभरअल अहिले अब मैले फर्स्टदेखि भन्नु चाहिँ परमेश्वरको प्रतिज्ञा हो यो सबै कुरा चाहिँ। अब हामी के भित्र आएका छौँ? हामी प्रतिज्ञा भित्र आएका छौँ। अनि त्यो प्रतिज्ञा चाहिँ के हो? आत्माको सिद्ध व्यवस्था हो। सो त्यो प्रतिज्ञालाई जसरी अब्राहमले हेर्यो अनि अब्राहम धर्म रहेन, अब तपाईँ र मैले गर्नुपर्ने काम पनि त्यही हो। त्यो प्रतिज्ञालाई नधर्म राइकन हामीले हेर्नुपर्ने छ। तर प्रतिज्ञाको पूर्णताको बीचमा चाहिँ के छ? एउटा समय छ। हो त्यो समयमा चाहिँ अब्राहम चाहिँ के भयो? धर्म रहेन। त्यसले गर्दाखेरि अब्राहमको विषयमा रोमीको किताब 4 अध्यायको 20 पदले के भन्छ? अब्राहमले अलिकति पनि धर्म रहेन, तर ही बिकेम स्ट्रङ इन फेथ भनेको छ। विश्वासमा बलियो हुनु भनेको चाहिँ नि प्रभुलाई भरोसा गर्नु हो। अति पवित्र विश्वास भनेको छ नि, द मोस्ट होली फेथलाई नि एक लाइनमा डिफाइन गर्नु हो चाहिँ त्यसलाई के भन्छ? ट्रस्ट भन्छ। विश्वास त सबैले गर्छ, तर विश्वासमा नधर्म रहनु चाहिँ भरोसा हो। अब त्यसको बिचमा त समयहरू के फुत्केर जान्छ। आज तपाईँ र मैले प्रभुलाई पछ्याएका छौँ, हामी प्रभुलाई विश्वास गर्छौँ, तर के हामी प्रभुलाई भरोसा गर्न सक्छौँ त? प्रभुले भन्नुभयो नि, म फर्केर आउँदाखेरि के एउटा पनि विश्वासी भेटाइन्छ ल र भनेको चाहिँ विश्वास गर्ने मान्छे भेटाइन्छ भनेको होइन। विश्वासी त संसारमा त अहिले अब कति छ, तर भरोसा गर्ने व्यक्ति भेटाइन्छ र भनेको छ भन्नु खोजेको चाहिँ। सो के छ? अब पर्फेक्ट ल अफ फ्रिडममा चाहिँ परमेश्वरले अब हामीलाई भरोसा गर्न सिकाउनुहुन्छ। प्रभुको प्रमिसमा भर पर्न सिकाउनुहुन्छ। प्रमिसमा भर पर्न सिकाउनुहुन्छ। जसरी याकुबले के गर्यो? लौरोको टुप्पोमा अडेर प्रभुलाई आराधना गरे। त्यो चाहिँ कसको नक्सा थियो? विश्वासको मात्रै होइन, तर त्यो चाहिँ भरोसाको। उसले अगमबानी गर्यो भनेको छ। उसले आफ्नो 12 जना छोराहरूलाई के गर्यो? उसले आशिष दियो भनेको छ। उसले उनीहरूमाथि प्रोफेसाई गर्यो भनेको छ। त्यो प्रोफेसी पुरा हुनको लागि याकुब जिउँदो भयो देख्नुलाई? भएन। तर के गर्यो? उसले त्यो ठाउँमा बसेर अगमबानी गर्यो। अब्राहमले चाहिँ मरिन्जेलसम्म चाहिँ कतिवटा सन्तान देख्यो? एउटै सन्तान मात्रै देख्यो। उसले एउटा पनि खुट्टा टेक्ने ठाउँ पनि पाएन भनेको छ प्रेरितको किताबमा। उसको लागि त खुट्टा टेक्ने ठाउँ पनि थिएन, 1 फुट जमिन पनि थिएन उसको। प्रभुले चाहिँ अगाडि बोलाउँदाखेरि के भन्नुभएको थियो? यो देश म तँलाई दिन्छु। देख्यो उसले त्यो देश? देखेन। तर के गर्यो? ऊ प्रतिज्ञामा धर्म रहेन। अनि ऊ चाहिँ परमेश्वरको के बन्यो? मित्र बन्यो। ही बिकेम द फ्रेन्ड अफ गड। परमेश्वरको मित्र बन्यो। सो स्वतन्त्रताको सिद्ध व्यवस्थामा जब हामी आउँछौँ, हामीमा कति बेला चाहिँ हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ भने जब हामी उहाँको प्रतिज्ञालाई हामी देख्छौँ, जब हामी उहाँको प्रतिज्ञालाई विश्वास गर्न थाल्छौँ, जब हामी उहाँको प्रतिज्ञालाई हामी उहाँको समयमा पुरा हुन्छ। प्रभु मलाई थाहा छैन तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा भइदिएछ भने मेरो शारीरिक अवस्था कस्तो हुन्छ, मेरो शारीरिक अवस्था कस्तो हुन्छ, म कुन ठाउँमा पुग्छु होला, तर आई स्टिल ट्रस्ट यु। हो त्यो चाहिँ नि त्यो चाहिँ आवश्यक छ। किनभने नि मैले अघि तपाईँलाई त्यो ड्रिम सेयर गर्दै थिएँ नि, एउटा व्यक्तिको चाहिँ त्यस्तो भयङ्कर बनिएको हुँदो रहेछ, यस्तो भयङ्कर बनिएको हुँदो रहेछ। त्यो बनिएको अब कल्पनै गर्नु नसक्ने रहेछ। त्यो चाहिँ एउटा इटै देख्दा म त छक्कै परिरहेको थिएँ। त्यसभित्र यति विघ्न प्रेसियस स्टोन्सहरू रहेछ, बहुमूल्य पत्थरहरूले एउटा इटालाई मात्रै हेरेँ। अब त्यो त त्यहाँ छ नि त, तर त्यहाँसम्म पुग्नुको लागि चाहिँ हामीले प्रतिज्ञामा नधर्म राइकन जानुपर्ने हुन्छ। नत्र भने चाहिँ के हुन्छ? हामी धर्म रहन्छ नि बिचमा हामी कम्प्रोमाइज गरिपर्छ। शैतानले चाहिँ नि त्यो प्रतिज्ञालाई हासिल नगरोस् भन्ने गर्न चाहन्छ। अन्त प्रभुले पनि के भन्नुभयो चेलाहरूलाई? तिमीहरू जबसम्म माथिबाटको प्रतिज्ञा आउँदैन तिमीहरू यरुशलेमबाट कहीँ पनि नजाऊ। पवित्र आत्मालाई पनि के भनेकन सम्बोधन गर्यो? प्रतिज्ञा, प्रमिस भनेकन सम्बोधन गर्यो। किनभने जब पवित्र आत्मा आउनुहुन्छ
त्यहाँदेखि चाहिँ तिमीहरूले शक्ति पाउँछौ। सो दे ह्याड टु लर्न, उनीहरू बस्नु पर्यो त्यो ठाउँमा है। त्यति बेला त अपोइन्टेड टाइम आइहाल्यो के भयो, उनीहरूको लाइफमा मेनिफेस्ट भइहाल्यो। तर अब चाहिँ हामी प्रतिज्ञालाई पर्खिरहेको छौँ नि, प्रभु यीशु ख्रीष्ट फेरि आउनुहुने प्रतिज्ञालाई। हामी यहाँ चाहिँ न धर्म रहनु पर्ने, यहाँ चाहिँ हामी विश्वासमा बलियो भएर बस्नुपर्ने ठाउँ चाहिएको छ। सो त्यो चाहिँ यदि हामी विश्वास मात्रै गर्छौँ भने चाहिँ हुँदैन, विश्वासीहरू भेटाइँदैन। तर भरोसामा हामी बस्छौँ भने चाहिँ हामी खडा भइ नै रहन्छौँ, सो आजको बिहानी घडी यो हामीले यसको टेक्निकल एस्पेक्टलाई पनि हेऱ्यौँ, यो लको नि लिगल एस्पेक्टलाई पनि हेऱ्यौँ, एउटा कानुनी त्यसको आयामलाई पनि हेऱ्यौँ, कसरी चाहिँ यो के हो यो भन्ने कुरालाई हामीले हेऱ्यौँ भने। तर आत्मिक रूपमा चाहिँ यो कुरालाई हामी कसरी लिन्छौँ भने चाहिँ के म प्रभुमाथि भरोसा गर्छु या गर्दिनँ। स्वतन्त्रता चाहिँ त्यति बेला आउँदो रहेछ जब चाहिँ हामी भरोसा गर्छ। अनि बाइबलले भन्छ अब्राहम चाहिँ विश्वासमा बलियो भएर गयो, ऊ वेभर भएन, उसले थामिएर बस्यो भनेको छैन। तर के भयो, त्यहाँदेखि चाहिँ उसकोमा फेथको ग्रोथ हुन थाल्यो, विश्वासमा चाहिँ ऊ बलियो भएर। हामी चाहिँ हाम्रोमा के प्रश्न हुन्छ, म थाम्नु सक्छु के भनेर होइन, त्यो प्रश्न होइन रहेछ। तर त्यहाँदेखि तिमी अझै बलियो भएर जाने ठाउँ रहेछ। अनि त्यसमा चाहिँ परमेश्वरले उसको जीवनमा प्रतिज्ञालाई पुरा गर्न सक्नुभयो। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।